नमस्कार सबैजनालाई। आज हामी क्लास टेनको अप्सनल म्याथमेटिक्सको कोअर्डिनेट ज्योमेट्रीको स्लोप र एङ्गल रिलेटेड स्लोप इक्वेसन अफ लाइन रिलेटेड प्रब्लमहरू गर्न गइरहेका छौँ। त्यो गर्नुभन्दा अगाडि हामी नोट्सको रूपमा केही कन्सेप्टका कुराहरू हेरौँ। यदि कुनै पनि लाइनको इक्वेसन फर्ममा दिएको छ र त्यो इक्वेसनको फर्म छ एक्स प्लस बिवाई प्लस सी इक्वस टू जिरो छ भने त्यसको स्लोप निकाल्ने फर्मुला भनेको माइनस कोफिसियन्ट अफ एक्स अपन कोफिसियन्ट अफ वाई हुन्छ। र यो केसमा जस्तै कुनै पनि एउटा इक्वेसन अफ लाइन छ एक्स प्लस बिवाई प्लस सी इक्वस टू जिरो छ, त्यसको स्लोप भनेको माइनस कोफिसियन्ट अफ एक्स अपन कोफिसियन्ट अफ वाई हुन्छ। भनेको कोफिसियन्ट अफ एक्स भनेको के छ, ए छ, कोफिसियन्ट अफ वाई भनेको छ बी छ माइनस ए बाई बी। र अर्को कुरा के छ, यहाँ यदि दुईवटा लाइन छ पर्पेन्डिकुलर छ, एउटाको स्लोप एम वान छ अर्कोको स्लोप एम टू छ अरे, एउटाको स्लोप एम वान छ अर्कोको स्लोप एम टू छ भने त्यो दुइटा पर्पेन्डिकुलर हुने कन्डिसन भनेको एम वान र एम टूको प्रडक्ट भनेको माइनस वान हुन्छ। र अर्को कुरा, कुनै पनि एउटा लाइनको इक्वेसन निकाल्नु छ भने त्यो लाइनको एउटा कोअर्डिनेट र त्यो लाइनको स्लोप दिएको छ भने इक्वेसन निकाल्ने फर्मुला भनेको वाई माइनस वाई इक्वेस टू माइ एम एक्स माइनस एक्स वान हो। जस्तै यो छ, यसको एउटा कोअर्डिनेट टू कमा थ्री छ, यसको स्लोप वान छ भने यसको निकाल्ने फर्मुला वाई माइनस वाई इक्वेस टू एक्स माइनस एक्स वान, यहाँ फर्मुलामा राखौँ एक्स माइनस टू एक्स माइनस वाई, यो माइनस टू यता जान्छ टू प्लस, यो माइनस टू यता जान्छ प्लस टू हुन्छ, फेरि यसलाई एउटै साइडमा ल्याउँदा प्लस वान हुन्छ इक्वेस टू जेरो हुन्छ होइन। यो भनेको रिक्वायर्ड हाम्रो इक्वेसन भयो यदि यो छ भने, इक्जाम्पल क्लियर भयो। जस्तै हामी अब अर्को इक्जाम्पल एउटा सबै कुरा इन्क्लुड गर्ने एउटा इक्जाम्पल गरौँ। जस्तै फाइन्ड दि इक्वेसन अफ लाइन पासिङ थ्रु 7.1 एन्ड परपेन्डिक्युलर टु 5x प्लस 7y प्लस 12 इक्वस टू जेरो। फाइन द इक्वेसन अफ लाइन पासिङ थ्रु 7.1 एन्ड परपेन्डिकुलर टु यति। भनेपछि सुरुमा हामीले के गर्नु पऱ्यो, कुनै पनि एउटा क्वेसन दिएपछि त्यसलाई सकेसम्म ग्राफिकली रिप्रेजेन्ट गर्न सक्नुपर्छ। ग्राफिकली भन्नाले डायग्रामेटिकली हामीले के भनेको छ, एउटा लाइनको इक्वेसन निकाल्नु छ जुन लाइन चाहिँ 7.1 पास गर्छ र त्यो पर्पेन्डिकुलर छ केसँग, 5x प्लस 7y प्लस 12 इक्वस टू जेरोसँग। हामीलाई यो थीटा भनेको 90 डिग्री छ, यो निकाल्नु छ। कुनै पनि एउटा लाइन दिएको छ भने त्यसको इक्वेसन निकाल्नलाई हामीलाई रिक्वायर्ड कन्डिसन के हुन्छ, एउटा पोइन्ट चाहियो र त्यसको स्लोप चाहियो। हामीसँग के छ, हामीसँग पोइन्ट छ र स्लोप निकाल्नु छ, हामीलाई स्लोप निकाल्नु पर्ने छ। स्लोप निकाल्न हामीलाई के दिएको छ, कुनै पनि त्यो लाइनसँग पर्पेन्डिकुलर दिएको छ। हामीलाई के थाहा छ, पर्पेन्डिकुलर कन्डिसन, कुनै पनि दुइटा लाइनको स्लोप एम वान एम टू भनेको प्रडक्ट माइनस वान छ भने त्यो दुइटा लाइन पर्पेन्डिकुलर हुन्छ। जस्तै यसको स्लोप एम वान मानौँ, यसको स्लोप एम टू मानौँ, यसको स्लोप निकाल्यौँ भने हामीले एम वान निकाल्यौँ भने एम टू निकाल्न सक्छौँ। एम वान निकाल्नको लागि हामीले के थाहा छ, इक्वेसन थाहा छ। इक्वेसन के छ, 5x प्लस 7y प्लस 12 इक्वस टू जेरो। जस्तै यो भनेको कुन फर्ममा छ, एएक्स प्लस पिवाई प्लस सी इक्वस टू जेरो। यसको स्लोप निकाल्ने फर्मुला के थियो हाम्रो, माइनस कोफिसियन्ट अफ एक्स अपन कोफिसियन्ट अफ वाई भनेको माइनस ए बाई बी। ल यसरी नै हामीले यसको निकालौँ, यो भनेको माइनस कोफिसियन्ट अफ एक्स कति भयो, 5 भयो 7 भयो। यसको स्लोप निक्लिसकेपछि हामीलाई के थाहा छ, पर्पेन्डिकुलर कन्डिसन माइनस वान, भनेपछि एम वान भनेको कति थाहा छ, यति। एम टू भनेको यो भयो, एम टू भनेको कति निक्लियो, 7/5 निक्लियो। यो के को स्लोप निक्लियो, माथिको क्वेसनको माथिको लाइनको स्लोप निक्लियो। हामीलाई अब के थाहा भयो, यसको कुनै पनि एउटा कोअर्डिनेट भनेको हामीलाई दिएकै छ 7.1 र यसको स्लोप थाहा भयो 7/5। यदि कुनै पनि गिभन लाइनको जस्तै इक्वेसन अफ लाइन ह्याभिङ स्लोप एम एन्ड पासिङ थ्रु एक्स वान कमा वाई वान इक्वल्स टु वाई माइनस वाई वान एम एक्स माइनस एक्स वान। अब यसमा सब्स्टिट्युट गरौँ, वाई माइनस वाई वान भनेको वान, 7/5 एक्स माइनस 7, 5y माइनस 5 इक्वल्स टु 7x माइनस 49, 7x माइनस 5y इक्वल्स टु 44 इज दि रिक्वायर्ड इक्वेसन। यसरी यो फ्लोमा सल्भ गर्ने हो भने क्वेसनको अप्रोच बुझ्ने, कुन स्टेप पछि कुन फलो गर्ने भनेर यसरी क्वेसनको अप्रोच फलो गरेपछि हामीले सोल्युसन निकाल्न इजी हुन्छ। कोअर्डिनेट ज्योमेट्री खासै गाह्रो छैन, क्वेसनलाई सुरुमा ग्राफिकली रिप्रेजेन्ट गर्ने र क्वेसनले के भन्न खोजेको, कुन स्टेप वाइज यो पछि के निकाल्ने,
कस्तो कन्डिसन स्लोप निकाल्नको लागि कस्तो कुन केसमा कसरी स्लोप निकाल्ने दिएको छ भन्ने थाहा भइसकेपछि हामीलाई सोलुसन गर्न इजी हुन्छ कोअर्डिनेट ज्योमेट्रीको. थ्याङ्क यू.